बलात्कारका आरोपित सन्दीप लामिछानेलाई राष्ट्रिय टोलीमा समावेश गराउने क्रिकेट संघको निर्णयको व्यापक विरोध थुनामा राख्न माग गर्दै दायर गरेको निवेदनमा सर्वोच्च अदालतद्वारा थप विवरण बुझाउन आदेश। सरकारले प्रभावकारी सुरक्षा अपनाउन नसक्दा सरकारी प्रणालीमा पटक पटक साइबर आक्रमण, संवेदनशील डाटाको सुरक्षालाई लिएर चिन्ता व्यक्त। घरेलु क्षेत्रमा नेपाली कामदारलाई पठाउने गरी श्रम सम्झौता नवीकरण गर्न मलेसिया सरकारको प्रस्ताव। मलेसियामा कार्यरत सबै नेपाली कामदारलाई सामाजिक सुरक्षा कार्यक्रममा समेट्न नेपाली पक्षको आग्रह। भारतीय अदालतको फैसलालाई लिएर विरोध बढ़िरहँदा सिक्किमका स्वास्थ्य मन्त्रीद्वारा राजीनामा नेपाली भाषीमाथि गरेको टिप्पणीमा राज्य सरकार गम्भीर नभएको आरोप। बंगलादेशमा आयोजित साफ अन्डर 20 महिला च्याम्पियनशीप फुटबलमा नेपाल बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित। पहिलो खेलमा भारतद्वारा भुटान 12-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। बलात्कार जस्तो जघन्य अपराधमा आरोपित सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्दै राष्ट्रिय टोलीमा समावेश गराइएपछि नेपाल क्रिकेट संघ क्यान फेरि विवादमा तानिएको छ। गत महिना सम्पन्न पहिलो संस्करणको नेपाल T20 लीगमा भएको स्पट र म्याच फिक्सिङको विवाद किनारा नलाग्दै क्यानले नाबालिग बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टीममा फर्काएको छ। क्यानको उक्त निर्णयको सार्वजनिक रूपमा व्यापक विरोध भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले बाइकट क्यान भन्ने ह्याशट्याग राखेर विरोध जनाइरहेका छन्। एक रिपोर्ट। बलात्कार जस्तो जघन्य अपराधका आरोपितलाई खेल मैदानमा उतार्ने नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघको निर्णय यति बेला विवादको भूमरीमा परेको छ। क्रिकेटर सन्दीप लामिछाने विरूद्ध परेको मुद्दाको अन्तिम सुनवाई नभई उनलाई राष्ट्रिय टोलीमा समावेश गर्दै बन्द प्रशिक्षणमा राखिएपछि विरोध चर्किदै गएको हो। क्यानको उक्त कदम अपरिपक्व भएको नेपाली टोलीका पूर्व कप्तान एलबी छेत्रीले बताए। फौजदारी अपराधको मुद्दा भनेको मुलुक आचार संहिताले व्याख्या कसरी गरेको छ, मुद्दा लागिसकेपछि त्यो स्वतः निलम्बन हुन्छ। त्यसको लागि नेपाल क्रिकेट संघले या कुनै संस्थामा जहाँ कार्यरत छ व्यक्तिले निलम्बन गर्नु पर्दैन। उहाँसँग त आफ्नो सिप छ नि त। 2-3 वर्षमा पछाडि परे पनि सिपलाई मनोवैज्ञानिक रूपले आफूलाई सफल पारेर कानूनले फैसला गरेर उहाँलाई फर्काउन सक्नुहुन्छ होला। तर अहिले अवस्था गरेको निर्णय के भने अलि अपरिपक्व निर्णय हो। उच्च अदालतले सन्दीपलाई धरौटीमा छाड्ने आदेश दिएपछि महान्यायाधिवक्ता कार्यालयले त्यसलाई सच्याउन सर्वोच्च अदालतमा निवेदन दिएकै दिन बिहिबार क्यानले उनलाई राष्ट्रिय टोलीमा समावेश गरेको हो। त्यसपछि क्यानको निर्णयको विरोध भइरहेको छ। सन्दीपलाई किन राष्ट्रिय टोलीमा समावेश गरिएको हो भन्ने प्रश्नमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्, अनुशासन उल्लङ्घन गरेको कारणले निलम्बन गरिएको थियो, त्यो फुकुवा भयो। जहाँसम्म नेपाली टिममा खेल्ने प्र्याक्टिस गर्दैछ होला, क्याम्पमा छ होला, कसैको व्यक्तिगत अधिकार प्र्याक्टिस गर्ने खेल्ने अधिकार अदालतले रोकेको छ जस्तो लाग्दैन मलाई। यदि योग्य छ भने उसले खेल्दाखेरि नै सामाजिक मर्यादा भंग भएको जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसले पनि र अदालतको आदेशले पनि रोकेको छ जस्तो लाग्दैन। अन्तर्राष्ट्रिय निकाय अदालतले रोकेको कुरा बाहेक हामीले चाहिँ यो गर यो नगर भन्ने अधिकार तपाईँ र मलाई छ जस्तो लाग्दैन है। लामिछाने माथिको नाबालिग बलात्कारको अभियोग क्यानले दावी गरे जस्तो सामान्य अनुशासन उल्लंघनको विषय मात्रै होइन। तर क्यानका अध्यक्ष चन्द भने कसैको खेल्ने अधिकार अदालतले नरोकेको भन्दै अदालतले नरोकेसम्म खेल्ने अभ्यास गर्ने लगायत व्यक्तिगत गतिविधिमा रोक लगाउने अधिकार क्यानलाई पनि नभएको बताए। तर क्रिकेटसँग सम्बद्ध कतिपयले सन्दीपलाई खेलमा फर्काउने क्यानको निर्णयले अन्तर्राष्ट्रिय जगतमा मुलुककै छविमा असर पार्ने बताएका छन्। क्रिकेट विश्लेषक विराट राय माझी भन्छन्, अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अब धेरै बलात्कारको आरोप नेपाल भन्दा बाहिर चाहिँ क्रिस्टियानो रोनाल्डो जस्ता खेलाडी, त्यसपछि बाबर आजम जस्तो पाकिस्तानको खेलाडी, उनीहरूलाई पनि आरोप लागिरहेको हुन्छ। तर मुद्दा लड्दै गर्दाखेरि राष्ट्रिय टिमबाट खेल्ने अभ्यास चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रहँदै आएको छ। नेपालमा चाहिँ फेरि फौजदारी अभियोग लागिसकेपछि चाहिँ त्यति छोड्ने चलन छैन नेपालको अभ्यास हेरेर गर्दाखेरि। एक तरिकाले हेर्दाखेरि त्यति गम्भीर मुद्दा छ। राष्ट्रिय टिमबाट त्यस्तो मुद्दा लागेको मान्छे खेल्दाखेरि चाहिँ फेरि नराम्रो मेसेज जाने हो कि भन्ने छ, पक्कै पनि चाहिँ नराम्रो जान सक्छ। लामिछाने माथिको नाबालिग बलात्कारको अभियोग जघन्य कसुर अन्तर्गत पर्दछ। उनी दोषी ठहर भएमा 10 देखि 12 वर्षसम्म कैद बस्नुपर्ने कानूनका जानकार बताउँछन्। अदालतले अन्तिम सुनवाई नगरी निलम्बन फुकुवा गर्ने कदम उचित नभएको अधिवक्ता ओम प्रकाश अर्यालले बताए। धरौटी
टोलीमा मात्रै गुनामुक्त भएको हो। यसको मतलब उहाँले चाहिँ कसुरबाट सफाई पाउनु भएको छैन र कसुर गर्नु भएको छैन भनेर अदालतले अहिले त्यो खालको आधार देखाएको पनि छैन, बरु कसुर भएकै हुन सक्छ भन्ने नै आधार दिएर नै उसले धरौटी लिए। धरौटी लिनु भनेकै कसुर पुष्टि हुन सक्छ भन्ने आधारहरू देखिनु हो। र मुद्दाको टुङ्गो नलागेको अवस्थामा उहाँको निलम्बन फुकुवा गर्नु भनेको चाहिँ कानूनले ठ्याक्कै रोक्ने भन्दा पनि यो उचित चाहिँ देखिँदैन। बलात्कार जस्तो जघन्य अपराधको टुङ्गो नलाग्दै लामिछानेलाई राष्ट्रिय टीममा फर्काइदा त्यसले अन्तर्राष्ट्रिय स्तरमा समेत प्रश्न उठाउने जोखिम छ। अर्कोतर्फ अदालतबाट सफाई नपाई धरौटी बुझाएर रिहा भएका लामिछानेलाई टीममा फर्काउन क्यानले किन हतार गर्यो भन्ने प्रश्न उब्जिएको छ। त्यसैले भविष्यमा नेपाली क्रिकेटको साख गिर्न नदिन बेलैमा क्यानले आफ्नो निर्णय सच्याउन जरूरी छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। यसैबीच नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राख्न माग गर्दै दायर गरेको निवेदनमा सर्वोच्च अदालतले थप विवरण झिकाउन आदेश दिएको छ। न्यायाधीश हरि फयालको इजलासले सन्दीप विरूद्ध दर्ता मुद्दाको जाहेरीदेखि उच्च अदालतले धरौटीमा रिहा गर्न दिएको फैसलाको प्रतिवेदन सहितका सबै कागजात झिकाउन आदेश दिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। महान्यायाधिवक्ताको कार्यालयले हिजो नाबालिका बलात्कारका आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राख्न माग गर्दै सर्वोच्चमा दर्ता गरेको थियो। लामिछानेमाथि गत भदौ 5 गते नाबालिका बलात्कारको अभियोग लागेको थियो। काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 मा थुनामा पठाएको लामिछानेलाई पाटन उच्च अदालतले गत पुस 28 मा 20 लाख रूपियाँ धरौटीमा छाडेको थियो। उच्चले धरौटीमा छाडे लगत्तै लामिछानेको निलम्बन फुकुवा गर्दै राष्ट्रिय क्रिकेट संघ क्यानले लामिछानेलाई बन्द प्रशिक्षणमा बोलाएको हो। क्यानको निर्णयलाई लिएर चर्को आलोचना भइरहे पनि लामिछानेले आज बन्द प्रशिक्षणका लागि कीर्तिपुर मैदान पुगेका थिए। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले साइबर सुरक्षामा संवेदनशीलता अपनाउन नसक्दा पटक पटक आक्रमणको शिकार हुनु परेको छ। सरकारले आफ्नो प्रणालीलाई निरन्तर डिजिटल बनाइरहँदा त्यसमा भएका आक्रमणले सुरक्षाको महत्वपूर्ण सवाल खड़ा भएको छ। गत शनिबार सरकारको एकीकृत डेटा सेन्टरमा साइबर आक्रमण भयो, जसका कारण 400 भन्दा बढ़ी सरकारी वेबसाइट डाउन भएर सेवा नै प्रभावित भयो। सरकारी वेबसाइट डाउन भएर डेटा केन्द्र नै आक्रमणमा पर्दा सरकारले संकलन गरेका नागरिकका डाटाको सुरक्षालाई लिएर चासो र चिन्ता व्यक्त भइरहेका छन्। नेपालमा साइबर सुरक्षा विश्वसनीय बनाउने प्रयासलाई गत शनिबारको आक्रमणले प्रहार गरेको छ। साइबर आक्रमण रोक्न असमर्थ सरकारी प्रणालीमा ब्याकअपको कमी हुँदा डेटा संवेदनशीलताको विषय ओझेलमा पर्ने देखिएको छ। सुरक्षा प्रविधिको व्यापक विस्तारसँगै विश्वभर अहिले एउटा उक्ति निकै चर्चित छ, डेटा इज न्यू ओइल, अर्थात तथ्याङ्क हालको विश्वमा सबैभन्दा बहुमूल्य वस्तु हो। त्यसैले डेटामाथि प्रहार हुने गरी साइबर आक्रमणको क्रम समेत बढ्दै गएको छ। खासमा साइबर आक्रमण किन हुन्छन्? विज्ञ डाक्टर राजीव सुब्बाले भने, विभिन्न सूचना प्रणालीहरूमा आक्रमण हुने पहिलो कारण डेटा हो। सुरक्षाको दृष्टिकोणले पनि हुन्छ, किनभने जीआईडीसीमा भएको सिस्टममा भएको आक्रमण भनेको यो चाहिँ हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चर भित्र पर्छ। क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेको हाम्रो फाइनेन्सको सेक्टरको भयो, हेल्थ सेक्टरको भयो, डिफेन्स सेक्टरको भयो, त्यसपछि टेलिकम सेक्टरको भयो। यो चाहिँ हाम्रो आधार स्तम्भहरू हुन् नि त। त्यसलाई आक्रमण गरे यिनीहरू कति बलियो छन् भन्ने लिटमस टेस्ट पनि हुन सक्छ। अब भोलिका दिनहरूमा कुनै कन्फ्लिक्ट भयो भने डिप्लोमेटिक गर्नलाई पनि अट्याकहरू गरेर टेस्ट गर्ने चलन हुन सक्छ। अर्गनाइज क्रिमिनलहरूले पनि फाइनेन्सियली कहाँ लुपहोल हुन सक्छ भने पत्ता लगाएर त्यहाँबाट चाहिँ फाइनेन्सियल फ्रडहरू गर्ने सम्भावनाहरू हुन्छ। यही कारणहरूले चाहिँ यस्ता क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूमा आक्रमण भइरहन्छ। गम्भीर प्राविधिक आक्रमण हुँदा नेपालमा के गर्ने भन्ने विषयमा अन्यल रहेको जानकारहरू बताउँछन्। सुरक्षा प्रविधि विज्ञ आनन्दराज खनालको बुझाइमा नेपाल सरकारले छुट्टै संरचना खड़ा गरेर त्यस्ता आक्रमण भइहाले के गर्ने भनेर पूर्व तयारी गर्नुपर्ने हुन्छ। मुलुकको रक्षा प्रणालीदेखि हरेक क्षेत्र डिजिटल भइरहँदा त्यसको सुरक्षामा हुनुपर्ने संवेदनशीलताको कमी नै पछिल्लो आक्रमणको एउटा उदाहरण भएको खनालले बताए। साइबर सुरक्षा संवेदनशीलता भन्ने नै यो सरकारी निकायहरूमा हाम्रा जति पनि साइबर
त्यसलाई सुरक्षित राख्नुपर्छ, यो डिजिटल ट्रान्सफर्मेसन गर्नुपर्छ देशलाई। अब यत्रो घटना हुँदाखेरि पनि सत्य तथ्य के हो भनेर सार्वजनिक भएको मलाई जानकारी छैन। अब यसमा त गम्भीर छानबिन हुनु पर्थ्यो होइन। यसमा प्राविधिक कुरा मात्रै होइन कि साइबर सुरक्षा भनेको एउटा टोटल इकोसिस्टममा हेर्नुपर्छ, प्राविधिक कुरा मात्रै होइन। नेपाल सरकारका वेबसाइटहरू किन टार्गेटमा राखियो, आक्रमण गर्ने योजनाकार को हो, किन गर्यो, के प्रयोजनको लागि गर्यो भन्ने कुरा महत्वपूर्ण हुन्छ। त्यो कुरा पत्ता लाग्यो भने मात्रै हामी हाम्रो साइबर सुरक्षा तयारी गर्न सक्छौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा कोअर्डिनेट गर्यौं कि गरेनौं यत्रो घटना हुँदाखेरि, त्यो कुराहरू महत्वपूर्ण हुन्छ कि। डिजिटल रूपान्तरणको नीति बनाएको राज्यले कार्यान्वयनका तहलाई नजरअन्दाज गरेको पाइन्छ। डिजिटल नेपाल फ्रेमवर्कमा प्रधानमन्त्री सहितको संरचना बनाइएको छ, तर संरचना बनेको 4 वर्षमा 3 जना प्रधानमन्त्री बन्दा पनि त्यसको बैठक एक पटक पनि नबसेकाले डिजिटल सुरक्षामा सरकारको तदारुकता कति छ भन्ने प्रश्न हुने विज्ञहरूले बताएका छन्। डिजिटल नेपाल व्यवस्थापनको कार्यालय समेत हालसम्म बन्न सकेको छैन। अहिले त्यसको जिम्मेवारी संचार मन्त्रालयले सम्हालिरहेको छ। सरकारले विद्युतीय सुशासन आयोग गठन पनि गर्यो, तर त्यसको न सचिवालय छ न कार्यालय नै। यसका कारण पनि सरकारी निकायको बेवास्ता झल्किन्छ। गत शनिबार वेबसाइटमा ह्याकरहरूले उच्च मागको भार सृजना गर्दा गेटवे प्रभावित हुन पुग्यो। तर नेपाल सरकारले हालसम्म घटनाको प्रभाव र कारणबारे कुनै औपचारिक जानकारी सार्वजनिक गरेको छैन। राष्ट्रिय सूचना प्रविधि केन्द्रका निर्देशक रामप्रसाद पोखरेलले यस विषयमा अनुसन्धान भइरहेको दावी गरे। अनुसन्धान भइरहेछ होइन, रिसर्च भइरहेछ। अब यसमा के छ भने अलिक संवेदनशील कुरा भएको हुनाले अहिले नै भन्न सकिँदैन तपाईलाई होइन। केही दिनमा 2-3 दिनमा हाम्रो चाहिँ आइतबारसम्म आउँछ केही कुरा हाम्रो आउँछ। अब यो त हजुरलाई एट्याक भएको हो, बाहिरबाट एट्याक भएको हो, डिडस एट्याक भएको भनेर यो त पहिले नै आइसकेको छ होइन। वास्तविकता अब के भएको हो त, वास्तवमा फाइनल अब के भएको कसो भएको भन्ने चाहिँ अब यो अब के छ भने यो अलि सुरक्षाको विषय भएको हुनाले अनि त्यो अहिले अब तुरुन्तै पनि हाम्रो बाहिर ल्याउन सक्दैनौँ। अब यो चाहिँ आइतबारसम्म हामीले केही न केही निकाल्छौँ। स्थापनाको 20 वर्षमा हालसम्म मुलुकको डेटा अडिट हुन नसकेको तीतो यथार्थ छ। ब्याकअप र आपतकालीन समस्या समाधान संयन्त्रको अभावमा गत शनिबारको जस्तो आक्रमण टार्न नसकिएको विज्ञको भनाइ छ। सरकारी सर्भर आफैमा कमजोर हुनु, वेबसाइट प्रणाली चुस्त नहुनुले पनि ह्याकरहरूको शिकार हुन पुगेको उदाहरण छन्। पूर्व तयारी, अनुगमन र सरकारी नेतृत्वमा बुझाइको अभावले त्यस्ता समस्या समाधान हुन सकेका छैनन्। सरकारले आवश्यक साइबर कानून सहित प्राविधिक क्षमता वृद्धि गरेर राज्य संरचनालाई सुरक्षित डिजिटल सेवातर्फ लैजान कन्जुसाइ गरिरहेको विज्ञ डाक्टर सुब्बाको टिप्पणी छ। पहिला त एउटा चाहिँ कानूनी उपाय खोज्नु पर्यो, साइबर सेक्युरिटी लहरू ल्याउनु पर्यो, पोलिसीहरू ल्याउनु पर्यो, त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। एउटा आधार स्तम्भ भनेको त्यो हुन्छ। अर्को भनेको हाम्रो चाहिँ प्राविधिक क्षमताहरू पनि अभिवृद्धि गर्नु पर्यो नि त। प्रविधि चाहिँ एकातिर इन्भेस्टमेन्ट बढेको बढे, तर सुरक्षामा चाहिँ यति प्रतिशत खर्च गर्ने भन्ने नै छैन कि। त्यस सँगसँगै अनि अर्को पक्ष भनेको चाहिँ यो अर्गनाइजेसन डेभलपमेन्ट, जस्तो यसमा एउटा संस्थै छैन कि। एउटा चाहिँ साइबर सेक्युरिटी नेसनल स्तरबाटै साइबर सेक्युरिटी हेर्ने एउटा संस्थाको आवश्यकता छ, जहाँ चाहिँ डिफेन्स इन्भल्भ हुनुपर्छ, प्रहरी इन्भल्भ हुनुपर्छ, त्यसपछि यो के अरे सिभिलियनहरू इन्भल्भ हुनुपर्छ, अनि ब्युरोक्राट्सहरू इन्भल्भ हुनुपर्छ, पोलिसी मेकर, यो यस्तो खालको एउटा चाहिँ उपल्लो स्तरको संस्था अब बन्नुपर्छ। यसमा सिङ्गापुरको मोडल पनि हामी गर्न सक्छौँ। सवारी चालक अनुमति पत्रदेखि अध्ययन प्रमाणपत्र सहित हरेक निजी डेटाको एकीकृत प्रणाली सञ्चालन गरिरहेको नेपाल सरकारको नागरिक एप जस्ता अत्याधुनिक सेवाको प्रयास भइरहे पनि त्यसलाई सुरक्षित बनाउन नसक्दा जोखिम उत्पन्न भएको छ। सरकारी डेटालाई आपराधिक, आतंकवादी सहित गैर कानूनी क्रियाकलापका लागि प्रयोग गर्ने गरी साइबर आक्रमण हुने गरेको पाइन्छ। त्यस्तै पछिल्लो घटनाबाट पाठ सिकेर सुरक्षित डिजिटल प्रणाली बनाउन राज्यका सम्बन्धित निकायको सक्रियता आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच अरूको बैंक एकाउन्ट ह्याक गरी रकम निकाल्ने कार्यमा संलग्न 8 जना पक्राउ परेका छन्। ललितपुर साधुबाटोका हरिप्रसाद ढकालले आफ्नो मोबाइल बैंकिङ खाता ह्याक गरी 4 लाख चोरी भएको भन्दै दिएको उजुरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्साका अजय चौधरी, राजु पटेल, साहिल परवेज, दिनेश राउत, शिवशंकर राउत, रौतडकी रविना चौधरी, बाराका सन्तोष कुंवर, सप्तरीका दिलीप चौधरी र भारत बिहार प्रदेशका अवधेश कुमार रहेका छन्। उनीहरूलाई काठमाडौँ र मकवानपुरका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 9 थान मोबाइल, 1 थान ल्यापटप र 5 थान एटीएम कार्ड पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 8 जनामाथि बैंकिङ कसुर मुद्दामा थप अनुसन्धान भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। मलेसियाले घरेलु क्षेत्रमा नेपाली कामदारलाई पठाउने
श्रम सम्झौता नवीकरण गर्न प्रस्ताव राखेको छ। 2075 कार्तिक 11 गते नेपाल र मलेसिया बीच भएको श्रम सम्झौतामा घरेलु कामदार पठाउने विषय उल्लेख नभए पनि मलेसियाले नयाँ व्यवस्थाका लागि प्रस्ताव गरेको हो। नेपाल भ्रमणमा रहेका मलेसियाका गृहमन्त्री नासोसन इस्माइलले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अरियालको नेतृत्वमा बसेको बैठकमा घरेलु कामदार पठाउन प्रस्ताव राख्नु भएको हो। सो प्रस्तावलाई नेपाल र मलेसियाको संयुक्त प्राविधिक बैठकमा एजेण्डा बनाउने सहमति भएको छ। मलेसियन पक्षले कम्पनी छाडेर वा भिसाको म्याद समाप्त भएपछि पनि बसिरहेका गैर कानूनी हैसियत भएका कामदारलाई पुनः कानूनी हैसियतमा ल्याउने गरी नयाँ कार्यक्रम ल्याएको जानकारी दिएको थियो। बैठकमा नेपालले मलेसियामा कार्यरत सबै नेपाली कामदारलाई सामाजिक सुरक्षा कार्यक्रममा समेट्नका लागि आग्रह गरेको छ। यसैबीच मलेसियाका गृहमन्त्री इस्माइलले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री यादवले आज 6 मन्त्री र 3 राज्य मन्त्रीलाई नियुक्त गरेसँगै 13 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। प्रदेश प्रमुख हरिशंकर मिश्रले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हाम्रा सहकर्मीले जनाएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सरोज कुमार यादवले पाउनु भएको छ। त्यस्तै सञ्जय कुमार यादवलाई अर्थ, वसन्त कुमार कुशवाहालाई भूमि व्यवस्था, कृषि तथा सहकारी, महेश प्रसाद यादवलाई शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्री बनाइएको छ। सुरिता कुमारी शाह सामाजिक विकास, शत्रुघ्न प्रसाद सिंह गृह तथा संचार मन्त्रालय, सिंहासन शाह कलवार खानेपानी तथा ऊर्जा विकास मन्त्री बन्नुभएको छ। त्यसैगरी राजकुमार लेखी कानून, न्याय र प्रदेश सभा मामिला तथा मोहम्मद जैद आलम महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। मुख्यमन्त्री यादवले एमाले, जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीका मन्त्री सामेल गर्नुभएको छ। 2 मन्त्रीको दावी गरिरहेको माओवादी केन्द्रले 1 मन्त्री मात्रै पाएपछि असन्तुष्टि जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2074 सालको भन्दा कम खर्चमा यसपटकको निर्वाचन सम्पन्न गरेको बताउनु भएको छ। संचारकर्मीसँग निर्वाचनबारे छलफल कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले माग गरेको रकममा झण्डै 3 अर्ब फिर्ता गर्न लागि बताउनुभयो। आयोगले निर्वाचनका लागि खर्च कटौती गर्दै गएको उहाँले उल्लेख गर्नुभयो। 74 सालमा भएको खर्च भन्दा पनि कम खर्च गरेर हामीले सम्पन्न गरेका छौं। कम खर्चमा आएका अहिलेका प्रतिनिधि भएका हुनाले कम शक्तिशाली र कम क्षमतावान त पक्कै पनि छैनन् होला। त्यसकारण आयोगले गर्ने खर्च कटौती गर्दै गइरहेको छ। अझै पनि हामी अध्ययन गर्छौं र आगामी निर्वाचनमा कसरी यसलाई कम गर्न सकिन्छ भन्ने अरू उपायहरू पनि खोजौं। धेरै उपायहरू खोज्न सकिन्छ। थपलियाका अनुसार प्रतिनिधि सभा र प्रदेशसभा तथा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सहित 10 अर्ब मध्ये 7 अर्ब रुपियाँ खर्च लाग्ने देखिएको छ। राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारमा गर्ने खर्च घटाए निर्वाचनको खर्च सस्तो हुने उहाँको भनाइ छ। गर्ने खर्च यसका 2टा पाटा छन्। हामीले एउटा पोलिटिकल फाइनान्सको कुरा गर्छौं र अर्को हामीले क्याम्पेन फाइनान्सको कुरा गर्छौं। क्याम्पेन फाइनान्स अर्थात निर्वाचन प्रचार प्रसारमा गरिने खर्च, यदि त्यो खर्चलाई नै लिएर निर्वाचन प्रणाली महँगो भयो भनेर भनिएको हो भने जसले महँगो भनेको छ उसैले कम खर्च गरिदिनु पर्यो, त्यसपछि स्वतः सस्तो भइहाल्छ। निर्वाचन व्यवस्थापनका सन्दर्भमा थप क्रियाशील हुनु जरुरी रहेको उहाँको भनाइ थियो। ट्र्याक्टर जलाएको अभियोग लागेका कैलालीबाट निर्वाचित सांसद अरूण चौधरीलाई जेल चलान गरिएको छ। बाँकीबाट पक्राउ परेका चौधरीलाई आज अदालतमा पेश गरेर कैद भुक्तानका लागि जेल चलान गरिएको हो। गत मंसिर 4 मा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित चौधरी विरूद्ध 2066 भदौ 3 गते ट्र्याक्टर जलाएको अभियोग थियो। 2070 वैशाख 9 मा कैलाली जिल्ला अदालतले सांसद चौधरी सहित 3 जनालाई 6 महिना कैद सजाय सुनाएको थियो। अदालतले पीड़ितलाई 8,18,423 क्षेत्रीय रूपियाँ क्षतिपूर्ति उपलब्ध गराउन समेत फैसला गरेको थियो। अदालतको फैसलापछि चौधरी 9 वर्षदेखि फरार थिए। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको तानसेनमा आयोजना गरेको सड़क खाना महोत्सवमा 50 बढी स्टलमा फरक फरक परिकारको स्वाद चाख्न पाइएको छ। वडा कार्यालयको सहयोगमा तानसेनको मखनटोल टोल विकास संस्थाले आयोजना गरेको सड़क खाना महोत्सवमा पाल्पामा बसोबास गर्ने विभिन्न जात जातिका लोपन्मुख खानाका परिकारहरू राखिएको संस्थाकी अध्यक्ष पर्मिला कार्कीले बताउनुभयो। तानसेनको मुख्य बजार हुलाक चोकदेखि शीतलपाटी चोकसम्म फरक फरक खानाका स्टलहरू राखिएको छ। महोत्सवमा नेवारी, मगरी, मुस्लिम, क्षेत्री बाहुन लगायत पाल्पामा बसोबास गर्ने सबै जात जातिहरूका परम्परागत खानाका परिकार राखिएको वडा अध्यक्ष हेमन्त साक्यले बताउनुभयो। पाल्पाको पूर्वखोला गाउँपालिकाका 47 जनाको मोतीबिन्दुको निशुल्क शल्यक्रिया सम्पन्न भएको छ। 626 जनाको आँखा परीक्षण गरिएकोमा 70 जनामा मोतीबिन्दु देखिएपछि विपन्न र असहायका लागि निशुल्क शल्यक्रिया गरिएको गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाले जानकारी दिनुभयो। पूर्वखोला गाउँपालिकाको आयोजनामा भएको निशुल्क शल्यक्रियामा पाल्पा लायन्स लाकोल आँखा अस्पताल तानसेनले प्राविधिक सहयोग गरेको हो। मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएकोमा स्थानीय बासिन्दा हर्षित भएको स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले बताउनुभयो। सामाजिक विकास डिभिजन कार्यालय पाल्पाको आयोजना र नेपाल स्काउट लुम्बिनी प्रदेशको समन्वयमा 6 दिने स्काउट तालिम पाल्पाको दमकडामा सम्पन्न भएको छ। तालिममा पाल्पा र गुल्मी जिल्लाका माध्यमिक तथा आधारभूत विद्यालयका 45 जना शिक्षकको सहभागिता रहेको थियो। पाल्पा जिल्लाका 3 वटा तहमा आधारभूत तालिम सञ्चालन गरेको बताउँदै 15 वटा विद्यालयमा 50 वटा ट्रुप सञ्चालनमा रहेको स्काउट प्रदेश सदस्य तथा पाल्पा जिल्ला इन्चार्ज जीवन आचार्यले बताउनुभयो। पाल्पाको निस्ती गाउँपालिकामा सबै वडामा आयोजित एकीकृत घुम्ती सेवाबाट 2500 बढीले सेवा लिएका छन्। जहाँ नागरिक त्यहाँ सेवा भन्ने मान्यतालाई आत्मसात गर्दै पालिकाले एकीकृत घुम्ती सेवा मार्फत वडामै पुगेर नागरिकलाई सेवा दिएको निस्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयालले बताउनुभयो। योजना सम्झौता, योजना फरफारक, योजना सम्बन्धित अभिमुखीकरण, गरिब घर परिवार परिचय पत्र वितरण, अपाङ्गताको परिचय पत्र वितरण, व्यवसाय दर्ता तथा नवीकरण, औषधि वितरण, 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान, स्वास्थ्य परामर्श लगायतका सेवा प्रदान गरिएको सूचना अधिकारी अर्जुन खनालले जानकारी दिनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। अर्थ मन्त्रालयले बजेट र खर्चमा मितव्ययता गरी वित्तीय सन्तुलन कायम राख्न खर्च कटौती र खर्च रोक्का गर्ने निर्णय गरेको छ। खर्च कटौतीको निर्णय कार्यान्वयन गर्दा 10 अर्ब 50 करोड़ रूपियाँ बचत हुने र खर्च रोक्दा करिब 14 अर्ब रूपियाँ बराबरका कार्यक्रम स्थगन हुने अर्थ मन्त्रालयले जनाएको हो। मन्त्रालयमा आज बसेको बैठकले सरकारी खर्चमा हुने सबै प्रकारका गोष्ठी, सेमिनार र कार्यशाला हाललाई स्थगन गर्ने, फर्निचर र नयाँ सवारी साधन खरिद शीर्षकमा विनियोजन रकम खर्च नगर्ने निर्णय गरेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई फास्ट ट्र्याकमा अघि बढ़ाइने भएको छ। अर्थ मन्त्रालयमा आज बसेको सम्पत्ति शुद्धिकरण सम्बन्धी राष्ट्रिय पुनरावलोकन परिषदको बैठकले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई फास्ट ट्र्याकमा अघि बढ़ाउने निर्णय गरेको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आइतबारसम्म विधेयकको मसौदालाई मन्त्री परिषदमा पेश गर्ने र मन्त्री परिषदले फास्ट ट्र्याकमा संघीय संसदमा पठाउने बताउनुभयो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रावधानको प्रभावकारी रूपमा कार्यान्वयनमा ध्यान दिने उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रन नदिने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको सर्वोच्च अदालतको टिप्पणी प्रति राज्य सरकार गम्भीर नभएको भन्दै सिक्किमका स्वास्थ्य मन्त्रीले राजीनामा दिएका छन्। सर्वोच्च अदालतको हालैको एक फैसलामा सिक्किमका नेपाली भाषीलाई विदेशीको संज्ञा दिएपछि सिक्किम आन्दोलित छ। यही आन्दोलनका बीचमा त्यहाँका स्वास्थ्य मन्त्री डाक्टर मणिकुमार शर्माले गैराती पदबाट राजीनामा दिनुभएको हो। मन्त्री शर्माले सर्वोच्चको हालैको फैसलाका कारण आफूले राजीनामा दिएको बताउनु भएको छ। राजीनामा पत्रमा उहाँले सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशी दर्जामा राख्दा पनि राज्य सरकारले कुनै कदम नचालेका कारण मन्त्री पदमा बसिरहँदा आफूलाई लज्जाबोध भएको उल्लेख गर्नुभएको छ। यसैबीच सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चाले पत्रकार सम्मेलनको आयोजना गरी राजीनामा दिएका मन्त्री शर्मालाई पार्टीले कारवाही गर्ने जनाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङका राजनैतिक सल्लाहकार जेकब खालिङले शर्मामाथि कानूनी कारवाहीको प्रक्रिया पनि शुरू गरिएको बताउनु भएको हो। अब एउटा खेल प्रसंग। बंगलादेशको ढाकामा आयोजित साफ अन्डर 20 महिला च्याम्पियनशीप फुटबलमा नेपाल बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको छ। ढाका स्थित मुस्तफा कमाल
लामा आज सुरु सो प्रतियोगितामा नेपालले पहिलो खेल गुमाउँदै यात्रा शुरू गरेको हो। खेलको तेस्रो मिनटमा गोल गर्दै बंगलादेशले अग्रता लिएको थियो। पुनः 13औं मिनटमा बंगलादेशले अग्रता दोब्बर बनाएको खेलमा 24औं मिनटमा नेपालका लागि मनमाया धामीले गोल गर्दै खेललाई लयमा फर्काउने प्रयास गरेकी थिइन्। पहिलो हाफमा 2-1 गोल अन्तरले पछि परेको नेपाल दोस्रो हाफको अन्तिम समयमा 3-1 ले पछि परेको हो। यसैबीच आज नै भएको उद्घाटन खेलमा भुटान विरुद्ध भारतले 12-0 गोल अन्तरको फराकिलो जित हात पारेको छ। ढाका स्थित मुस्तफा कमाल रंगशालामा भएको खेलमा पहिलो हाफमा 4 गोल गरेको भारतले दोस्रो हाफमा 8 गोल थपेको थियो। डबल राउन्ड रोबिन लीगका आधारमा खेलाइने प्रतियोगिताका शीर्ष 2 टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।